हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले कस्ट अकाउन्टिङ को धेरै च्याप्टरहरूको कन्सेप्ट रिभिजन गरेका थियौँ र क्वेसन म्याराथन पनि गरेका छौँ। हामीले मेटेरियल, लेबर र ओभरहेड च्याप्टरको चाहिँ क्वेसन म्याराथन गरिसकेका छौँ र आज हाम्रो जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट च्याप्टरको चाहिँ क्वेसन म्याराथन हुनेवाला छ। सो यदि तपाईँहरूले जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट एकचोटि पढिसक्नु भएको छ भने यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। ठिक छ, र यो एकदमै इक्जाम ओरिएन्टेड हुनेवाला छ। इक्जाम ओरिएन्टेड हुन्छ र तपाईँले चाहिँ बुझेरै अगाडि बढ्नुहुन्छ। ठिक छ, मैले चाहिँ तपाईँलाई अगाडि बुझाएरै अगाडि बढ्छु। सो डोन्ट वरी र एकदमै ध्यान दिएर सुन्नु होला। ठिक छ, टाइमलाई वेस्ट नगरिकन हामी सिधै जोइन्ट एन्ड बाई प्रोडक्टको क्वेसन म्याराथनलाई स्टार्ट गरौँ है। सो सबभन्दा पहिला क्वेसन नम्बर 1 को बारेमा यदि कुरा गर्ने भने यो हाम्रो आइक्यानको इक्जाममा 20 मार्क्समा आइसकेको छ है। पहिले यो आइक्यानको इक्जाममा 20 मार्क्समा पहिल्यै आइसकेको छ। सो यसलाई अब तपाईँले कति इम्पोर्टेन्स दिनुहुन्छ भन्ने कुरा तपाईँलाई आफै थाहा छ है। सो ल परम, पोकेमोन चोकलेट्स म्यानुफ्याक्चर्स एन्ड डिस्ट्रिब्युट चोकलेट प्रोडक्ट इट। ठिक छ, पोकेमोन एउटा कम्पनी छ अरे जसले चाहिँ के गर्छ त चोकलेट म्यानुफ्याक्चर गर्छ र डिस्ट्रिब्युट गर्छ। इट पर्चेज कोकोकोआ बिन्स एन्ड प्रोसेस देम इन्टु इन्टरमिडिएट प्रोडक्ट। कोकोकोआ बिन्स किनेर अनि त्यसलाई प्रोसेस गरेर चाहिँ के गर्छ त प्रोडक्टहरू बनाउँदो रहेछ। के प्रोडक्ट बनाउँछ त? एउटा चकलेट पाउडर लिक्वर बेस र अर्को चाहिँ मिल्क चकलेट लिक्वर बेस। यो दुईवटा प्रोडक्ट चाहिँ कोकोकोआ बिन्सबाट बनाउँदो रहेछ है। यो क्वेसन चाहिँ हामी अलि बुझेरै अगाडि बढ्छौँ। ठिक छ, दिस टु इन्टरमिडिएट प्रोडक्ट्स बिकम सेपरेटली आइडेन्टिफिएबल एट अ सिङ्गल स्प्लिट अप पोइन्ट। र अर्को कुरा, यदि तपाईँले चाहिँ मेटेरियल, लेबर र ओभरहेडको क्वेसन म्याराथन हेर्नु भएको छैन भने च्यानल भिजिट गरेर तपाईँ हेर्न सक्नुहुन्छ, या त यो भिडियोको डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क दिएको हुन्छ, त्यहाँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। ठिक छ, अब त्यो दुईवटा इन्टरमिडिएट प्रोडक्ट के हुन्छ अरे स्प्लिट अप पोइन्टमा चाहिँ के हुन्छ त सेपरेटली आइडेन्टिफिएबल हुन्छ, मतलब चिन्न सकिने बन्छ। एभ्री 500 पाउन्ड्स अफ कोकोकोआ बिन्स इल्ड 200 ग्यालन्स अफ चकलेट। प्रत्येक 500 कोकोकोआ बिन्सको होइन कोकोकोआ बिन्सको प्रत्येक 500 पाउन्डले मैले चाहिँ चकलेट पाउडर लिक्वर बेस कति बनाउन सक्छु त 20 ग्यालन बनाउन सक्छु। त्यस्तै 30 ग्यालन चाहिँ मिल्क चकलेट लिक्वर बेस बनाउन सक्छु है। यो कुरा चाहिँ याद राख्नु होला, हामीलाई काम लाग्छ क्वान्टिटी निकाल्ने बेलामा। ठिक छ, द चकलेट पाउडर लिक्वर बेस इज फर्दर प्रोसेस्ड। अब के भयो त, दुईवटा हामीले बनाउँदो रहेछौँ, एउटा चकलेट पाउडर लिक्वर बेस र अर्को चाहिँ मिल्क चकलेट लिक्वर बेस। तर चकलेट पाउडरलाई चाहिँ हामीले के गर्दो रहेछौँ त चकलेट पाउडरमा फर्दर प्रोसेस गर्दो रहेछौँ भने एभ्री 20 ग्यालन्स अफ चकलेट पाउडर लिक्वर बेस इल्स 200 पाउन्ड्स अफ चकलेट पाउडर। प्रत्येक 20 ग्यालन अफ चकलेट पाउडर है, चकलेट पाउडरको प्रत्येक 20 ग्यालनले हाम्रो 200 पाउन्ड के बनाउँदो रहेछ त चकलेट पाउडर बनाउँदो रहेछ। यो चाहिँ फाइनल प्रोडक्ट हो। द मिल्क चकलेट लिक्वर बेस इज फर्दर प्रोसेस्ड इन्टु मिल्क चकलेट। अब मिल्क चकलेट लिक्वर बेस जुन छ त्यसलाई चाहिँ हामीले फाइनल प्रोडक्ट केमा कन्भर्ट गर्छौँ त मिल्क चकलेटमा। एभ्री 30 ग्यालन्स अफ मिल्क चकलेट लिक्वर बेस इल्स 340 पाउन्ड्स अफ मिल्क चकलेट होइन। यसको प्रत्येक 30 ग्यालनले कतिवटा बनाउँदो रहेछ त फाइनल प्रोडक्ट 340 पाउन्ड्स अफ मिल्क चकलेट बनाउँदो रहेछ। प्रोडक्सन एन्ड सेल्स डाटा फर अक्टोबर 2013 आर। अब हामीलाई चाहिँ प्रोडक्सनको डाटाहरू दियो र सेल्सको डाटाहरू दियो। कोकोकोआ बिन्स कति प्रोसेस गऱ्यौँ हामीले 7500 पाउन्ड चाहिँ हामीले प्रोसेस गरेका छौँ। अब यहाँ भनेको थियो नि यतिले चाहिँ यति गर्छ, यतिले यति गर्छ भनेपछि हामीले के निकाल्छौँ त्यतिखेर कि 7500ले चाहिँ कति भएको होला भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। कस्ट अफ प्रोसेसिङ कोकोकोआ बिन्स टु स्प्लिट अप पोइन्टसम्म चाहिँ हाम्रो कति कस्ट लागेको छ त 7,12,000। यो चाहिँ हाम्रो के हुन्छ जोइन्ट कस्ट हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ जोइन्ट कस्ट हुन्छ। यसलाई नै हामीले के गर्नुपर्ने हुन्छ त प्रोडक्टहरूमा एलोकेट गर्नुपर्ने हुन्छ। ठिक छ, किनकि हामीले जोइन्ट एन्ड बाई प्रोडक्ट च्याप्टरमा मेनली पढ्नु भनेको नै के हो त जोइन्ट कस्टलाई कसरी एलोकेट गर्ने त जोइन्ट कस्टलाई कसरी एलोकेट गर्ने भन्ने कुरो नै हाम्रो के हुन्छ यहाँ मेन थिम हुन्छ कि है। चकलेट पाउडर मिल्क चकलेट प्रोडक्सन यति गरेको छ, सेल्स यति हो, सेलिङ प्राइस हामीलाई यसरी दिएको छ। सो यो जुन सेलिङ प्राइस हामीलाई दिएको छ यो कुन सेलिङ प्राइस हुन्छ त फाइनल सेलिङ प्राइस हुन्छ है। यो कुन सेलिङ प्राइस हुन्छ त फाइनल सेलिङ प्राइस हुन्छ है। यो कुरो चाहिँ याद राख्नु होला, फाइनल हुन्छ। अब द अक्टोबर 2013 सेपरेबल कस्ट अफ प्रोसेसिङ चकलेट पाउडर लिक्वर इन्टु चकलेट पाउडर आर यति भनेर भन्यो है। सो हामीले के भन्यौँ त कि चकलेट पाउडर लिक्वर बेसलाई चकलेट पाउडरमा गर्ने फर्दर प्रोसेस गर्ने, त्यस्तै मिल्क चकलेट लिक्वर बेसलाई मिल्क चकलेटमा प्रोसेस गर्ने। सो फर्दर प्रोसेस गर्नलाई लाग्ने खर्च कति हो त, एउटालाई लाग्ने खर्च यति हो भने
मिल्क चक्लेट पाउडर हैन चक्लेट पाउडर लिक्वर बेसलाई लाग्ने भनेको यति हो र अर्को जुन छ जसलाई हामीले यो जुन छ नि मिल्क चक्लेट लिक्वर बेस त्यसलाई चाहिँ मिल्क चक्लेट बनाउनलाई सेपरेबल कस्ट कति लाग्छ त फर्दर प्रोसेसिङ कस्ट कति लाग्छ त 6,23,437.5 रुपियाँ लाग्छ। त्यसपछि हामीलाई के इन्फर्मेसन दिएको छ त्यो चाहिँ हेरौँ। Pokemon full process both of its intermediate product into chocolate powder or milk chocolate. There is an active market है दुटैलाई चाहिँ के गर्छ अरे फुल्ली प्रोसेस गर्छ। देयर इज एन एक्टिभ मार्केट फर दिज इन्टरमिडिएट प्रोडक्ट इन अक्टोबर 2013 है इन अक्टोबर 2013 किनकि यो हामीलाई कुनको डाटा दिएको छ अक्टोबर 2013 को। सो यसले के भन्छ अब त्यो चाहिँ हेरौँ। इन अक्टोबर 2013 पोकेमन कुड ह्याभ यो लाइनलाई चाहिँ तपाईँले ध्यान दिनुहुन्छ है। पोकेमन कुड ह्याभ सोल्ड द चोकलेट पाउडर लिक्वर बेस फर 997.5 a gallon and the milk chocolate liquor base for 1235 पर ग्यालन। यो हामीलाई के भनेको छ भन्दाखेरि यदि हामीले मिल्क चक्लेट लिक्वर बेसलाई र मिल्क चक्लेट पाउडर लिक्वर बेसलाई हामीले यदि फर्दर प्रोसेस नगरेको भए हामीले त्यसलाई चाहिँ एउटालाई यतिमा र अर्कोलाई चाहिँ यतिमा बेच्न सक्थ्यौं भनेपछि यो के हो त प्राइस एट स्प्लिटर पोइन्ट यो कुरा चाहिँ याद राख्नु है। प्राइस एट स्प्लिटर पोइन्ट कस्टिङमा मैले जानेका कुराहरू हैन र मैले आफै पनि एक्सपिरियन्स गरेको छु कि कस्टिङमा चाहिँ विद्यार्थीहरूले क्वेशन गर्न जान्छन् तर समस्या कहाँ आउँछ भन्दाखेरि क्वेशन बुझ्न गाह्रो छ कि कस्टिङमा। यो कुरो चाहिँ तपाईहरुलाई सरले पनि भन्नुभएको होला क्लासमा पढ्दाखेरि कि कस्टिङमा चाहिँ एउटा कुरा मात्रै इम्पोर्टेन्ट छ। यहाँ क्वेशन यदि तपाईले बुझ्नुभयो राम्ररी भने तपाईले गर्न सक्नुहुन्छ कि गर्न सक्ने चान्स चाहिँ धेरै हाई हुन्छ यदि क्वेशन बुझ्नुभयो भने, नत्र गाह्रै हुन्छ यार। त्यो त मलाई पनि भएको हो हैन तपाईहरुले पनि हुन्छ नै किनकि यो अब नर्मल हो हैन। सो यहाँ क्वेशन बुझ्न चाहिँ एकदम इम्पोर्टेन्ट छ ठीक छ। र मैले तपाईलाई चाहिँ क्वेशन अब बुझाएँ। अब हामी जान्छौँ कहाँ त सोलुसन। अब अझै क्वेशन बाँकी नै छ। यो त क्वेशनको भयो स्टेटमेन्ट। अब यहाँ उसले के रिक्वायर्ड छ त त्यो कुरोहरू हामीले हेर्छौँ है। यहाँ हेरौँ रिक्वायर्डमा के उसले मागेको छ हामीसँग। क्याल्कुलेट हाउ जोइन्ट कस्ट अफ रुपिस 7,12,500 जुन हामीलाई जोइन्ट कस्ट दिएको छ वुड बी एलोकेटेड बिट्विन द चक्लेट पाउडर एन्ड मिल्क चक्लेट लिक्वर बेस अन्डर द फलोइङ मेथड। यो मेथड अनुसारले हामीले के गर्नु पर्यो त त्यो जोइन्ट कस्टलाई दुईटै प्रोडक्टमा चक्लेट पाउडर लिक्वर बेस र मिल्क चक्लेट लिक्वर बेसमा बाँड्नु पर्यो। कुन मेथडले त सेल्स भ्यालु एट स्प्लिटर पोइन्ट, फिजिकल मेजर, एस्टिमेटेड नेट रियलाइजेबल भ्यालु अनि कन्स्ट्यान्ट ग्रस मार्जिन पर्सेन्टेज अफ एनआरभी ठीक छ। सो यतिले हामीले बाँड्न सक्छौँ। एकदम सजिलो छ। यहाँ हेर्नु होला सबैभन्दा पहिला के छ त सेल्स भ्यालु एट स्प्लिटर पोइन्ट। त हामीलाई पहिला के चाहियो कि मेरो क्वान्टिटी कति भएको छ किनकि क्वान्टिटी नभइकन त हामीले सेलिङ हेर्नुहोस् क्वान्टिटी इन्टु सेलिङ प्राइस गरेर हाम्रो सेल्स भ्यालु आउँछ। तर यहाँ हामीसँग क्वान्टिटी कति स्प्लिटर पोइन्टमा प्रोड्युस भएको छ भन्ने कुरा थाहा छैन। सो हामीले के गर्नु पर्यो त निकाल्नु पर्यो। कसरी निकाल्छौँ यसरी हेर्नु होला है। यहाँ हेर्नु त सबभन्दा पहिला हामीले कति प्रोडक्सन गरेछौँ त प्रोडक्सन भएको छ हाम्रो 3000 पाउन्ड्स र 5100 पाउन्ड्स भएको छ। ओके सो हामीले के भन्यौँ 3000 पाउन्ड्स कतिमा प्रोडक्सन भएको हो त 3000 पाउन्ड्स कतिमा प्रोडक्सन भएको हो त हामीले के भनेको छौँ प्रत्येक 200 पाउन्ड्स अफ चक्लेट पाउडर चाहिँ बाट एभ्री 20 ग्यालन्स अफ चक्लेट पाउडर लिक्वर बेसले कति बनाउँछ रे 200 ग्यालन्स बनाउँछ भन्ने कुरा चाहिँ हामीले पढाएको थियौँ ठीक छ। सो हामीले के गर्छौँ 3000 डिभाइड बाई 200 इन्टु 20 ठीक छ। 3000 भएको छ पाउन्ड चाहिँ प्रोड्युस भएको छ। सो डिभाइड बाई 200 गऱ्यो भने कति लाग्यो र 20 वटाले चाहिँ कति बन्यो होला भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ। सो 3000 डिभाइड बाई 200 इन्टु 20 गरेर एउटाको निस्किन्छ। त्यस्तै 5100 डिभाइड बाई 340 इन्टु 30 गरेर अर्कोको निस्किन्छ। त्यसरी हामीले निकालेर अनि हामीलाई सेलिङ प्राइस हामीलाई स्प्लिटर पोइन्टमा दिएकै थियो। यहाँ हामीले अहिले भर्खर हेरेकै थियौँ। यो चाहिँ सेलिङ प्राइस स्प्लिटर पोइन्टमा दिएको छ। योसँग मल्टिप्लाई गरेर तपाईँको सेल्स भ्यालु आउँछ र त्यो सेल्स भ्यालुको रेसियोमा हामीले के गरिदिन्छौँ त्यो 7,12,500 लाई हामीले बाँडिदिन्छौँ दुईटै प्रोडक्टमा। एउटा सक्यो। अर्को फिजिकल मेजर त जस्ट तपाईँसँग क्वान्टिटी कति प्रोड्युस भएको छ हैन। यहाँ जुन हामीले यहाँ क्वान्टिटी निकालेछौँ नि त्यो क्वान्टिटी यहाँ निकाल्नु। जस्तै यहाँ आउँछ 300 र यहाँ आउँछ तपाईँको 450 ग्यालन। सो यो क्वान्टिटी को अनुसारले हामीले के गर्दैछौँ यसको रेसियोमा जोइन्ट कस्टलाई बाँडिदिन्छौँ। त्यसपछि थर्डमा के छ त थर्डमा हामीसँग के छ नेट रियलाइजेबल भ्यालु मेथड। सो नेट रियलाइजेबल भ्यालु जहिले पनि हामी केमा लिन्छौँ भने फाइनल सेलिङ प्राइस। नेट रियलाइजेबल भ्यालु जहिले पनि केमा लिन्छौँ फाइनल सेलिङ प्राइसमा। ओके सो फाइनल सेलिङ प्राइस लिनु भने क्वान्टिटी त हामीलाई
क्वान्टिटी हामीसँग त छ। अब क्वान्टिटी हामीसँग छ, कति छ हेर्नु होला है। क्वान्टिटी हामीसँग फाइनल प्रोडक्ट कति क्वान्टिटी छ त 3000 र 5100। यो हो फाइनल प्रोडक्टको क्वान्टिटी है। र जुन अहिले हामीले निकाल्यौँ नि 300 र 450 को क्वान्टिटी, यो हाम्रो कुन बेलाको क्वान्टिटी हो त स्प्लिट अप पोइन्टको क्वान्टिटी हो। यो चाहिँ तपाईँ याद राख्नु होला है, यो चाहिँ हाम्रो स्प्लिट अप पोइन्टको क्वान्टिटी हो भने यो हाम्रो फाइनल प्रोडक्टको क्वान्टिटी छ है। प्रोडक्सन पनि यति र सेल्स पनि हामीले यति गरेछौँ। सो अब हामीले के गर्छौँ, सेल्स हामीले कति गरौँ त यति इन्टु यो गर्छौँ भने यसको सेल्स भ्यालु, यो अनि इन्टु यति गर्छौँ भने यसको सेल्स भ्यालु, माइनस हामीले के गरिदिनु पऱ्यो सेपरेबल कस्ट, यो घटाइदिनु पऱ्यो, यो घटाइदिनु पऱ्यो हैन। र अरू पनि कुनै के अरे सेलिङ एक्सपेन्सेसहरू छ भने त्यो पनि हामीले घटाइदिन्छौँ। भनेपछि हामीसँग के आउँछ अब एनआरभी आउँछ। सबभन्दा पहिला तपाईँले यसरी बुझ्नु न, एनआरभी हामीले कसरी निकाल्छौँ, एनआरभी हामीले कसरी निकाल्छौँ त तपाईँहरूले पढ्नुभयो होला। एनआरभी हामीले कसरी निकाल्छौँ, फाइनल सेल्स भ्यालु। सबभन्दा पहिला हामीले के लिन्छौँ त फाइनल सेल्स भ्यालु। यही एउटा क्वेसनमा तपाईँहरूलाई त धेरै कन्सेप्ट त यही क्वेसनमा क्लियर हुन्छ। अनि त्यसपछि हामी चाहिँ एकदम फास्टमा अगाडि बढ्दै जान्छौँ हैन। सिम्पली धेरै त्यसमा चाहिँ गाह्रो हुँदैन कि एउटा क्वेसनमा कन्सेप्ट बुझिसकेपछि। फाइनल सेल्स भ्यालु हाम्रो यहाँ लिन्छौँ। त्यसपछि हामीले के गर्छौँ, फाइनल सेल्स भ्यालुबाट हामीले सेपरेसन कस्ट हैन या त प्रोसेसिङ कस्ट भनौँ ल, प्रोसेसिङ कस्ट हामीले घटाइदिन्छौँ। प्रोसेसिङ कस्ट यहाँबाट घटाइदिन्छौँ। त्यसपछि अरू पनि यहाँ कुनै सेलिङ एक्सपेन्सहरू छ भने, सेलिङ एक्सपेन्सेसहरू छ भने यो पनि हामीले के गर्छौँ घटाइदिन्छौँ। यति घटाइसकेपछि हामी चाहिँ के आउँछ त अब नेट रियलाइजेबल भ्यालु। सो यसरी नेट रियलाइजेबल भ्यालु निकाल्नु अनि जुन आउँछ अमाउन्ट त्यसको रेसियोमा हामीले के गरिदिन्छौँ त जोइन्ट कस्टलाई 7,12,500 लाई बाँडिदिन्छौँ। ठिक छ। सो यो पनि भयो। अब नम्बर 4 मा के भनेको कुन मेथडले, कन्स्ट्यान्ट ग्रस मार्जिन मेथडले। त कन्स्ट्यान्ट ग्रस मार्जिन मेथड बाट गर्नलाई सबभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ त कि कन्स्ट्यान्ट ग्रस मार्जिन को पर्सेन्टेज कति छ त्यो चाहिँ हामीले निकाल्नुपर्छ। त त्यो प्रफिट पर्सेन्टेज निकाल्नलाई सिम्पली तपाईँले के गर्नुहुन्छ भन्दाखेरि, सिम्पली तपाईँले के गर्नुहुन्छ त यहाँ हेर्नु होला है, टोटल कस्ट माइनस हैन टोटल रेभेन्यू माइनस टोटल कस्ट गर्नुहुन्छ भने, टोटल रेभेन्यू माइनस टोटल कस्ट गर्नुहुन्छ भने तपाईँको के आउँछ सिम्पली यहाँ प्रफिट हो कि हैन। अनि त्यसपछि हामीले प्रफिट डिभाइड बाई सेल्स गरिदिने भने, प्रफिट डिभाइड बाई सेल्स इन्टु 100% गरिदियो भने हाम्रो के आउँछ त प्रफिटको पर्सेन्टेज आउँछ, प्रफिटको पर्सेन्टेज आउँछ हो। यसरी नै हामीले के गर्छौँ निकाल्छौँ। ठिक छ। त टोटल रेभेन्यू हामीसँग कति छ त फाइनल रेभेन्यू त्यो हामीले निकालौँ। त्यसपछि हामीसँग टोटल कस्ट कति छ, टोटल कस्टमा चाहिँ यहाँ दुईटै कस्ट आउनु पऱ्यो है। टोटल कस्टमा चाहिँ दुईटै आउँछ। टोटल रेभेन्यू जहिले पनि कुन रेभेन्यू हुन्छ त फाइनल सेल्स रेभेन्यू, दुईटै प्रोडक्टको चाहिँ है फाइनल रेभेन्यू हुन्छ। यो दुईटै प्रोडक्टको रेभेन्यू जोडेर कति हुन्छ त्यो चाहिँ लेख्नु होला। त्यस्तै टोटल कस्टमा पनि एउटा जोइन्ट कस्ट छ 7,12,500 को, त्यो पनि लिनुस् जोइन्ट कस्ट प्लस हाम्रो जुन फर्दर प्रोसेसिङ कस्ट छ एफपीसी त्यो पनि हामीले के गर्नुपर्छ जोडेर लिनुपर्छ। र टोटल रेभेन्यू माइनस टोटल कस्ट गर्नुभयो भने प्रफिट आउँछ। प्रफिट डिभाइड बाई सेल्स इन्टु 100% गर्नुहुन्छ भने तपाईँको अब प्रफिटको पर्सेन्टेज आउँछ। यसरी निकालेर हामीले हेर्नुहुन्छ भने यहाँ चाहिँ 8% आएको छ। र त्यसपछि अब हामीले के गर्छौँ सिम्पली सबभन्दा पहिला सेल्स रेभेन्यू लिन्छौँ। सेल्स रेभेन्यूबाट प्रफिट घटाइदिन्छौँ। प्रफिट घटाएपछि कस्ट अफ गुड्स अवेलेबल फर सेल आउँछ। त्यसपछि फेरि हामीले सेपरेबल कस्ट घटाइदिन्छौँ। सेपरेबल कस्ट घटाइसकेपछि अब जे आउँछ नि त्यो चाहिँ अटोमेटिकली के आउँछ त कति जोइन्ट कस्ट एलोकेट गरिएको हो भन्ने कुरा आफै अटोमेटिकली आउँछ है। यो मेथड तपाईँहरूले पढ्नु भएको होला। ठिक छ। र अब सेकेन्ड क्वेसन हामीले हेर्छौँ। सेकेन्ड क्वेसनमा चाहिँ हामीले के भनेको छ त, वाट इज द ग्रस मार्जिन पर्सेन्टेज अफ द चकलेट पाउडर एन्ड मिल्क चकलेट लिक्वर बेस अन्डर इच अफ द मेथड इन रिक्वायरमेन्ट ए एबोभ। ठिक छ। यो चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि ग्रस मार्जिनको चाहिँ कति पर्सेन्टेज छ त प्रत्येक मेथडमा, माथिको सबै मेथडमा चाहिँ कति पर्सेन्टेज छ त ग्रस मार्जिनको त्यो चाहिँ हामीलाई निकाल्न भनेको छ है। सो हामीले यसको पनि सिम्पली के गर्छौँ त एउटा मेथड लिन्छौँ। यसमा यसको सेल्स भ्यालु कति थियो माइनस यसमा चाहिँ जोइन्ट कस्ट उसको कति थियो। ठिक छ। त्यो हामीले घटाइदियो भने प्रफिट आउँछ र प्रफिट डिभाइड बाई सेल्स गरेर पर्सेन्टेज आइहाल्छ। त्यस्तै तर जुनमा चाहिँ उसको सेपरेसन के अरे फर्दर प्रोसेसिङ कस्ट छ भने त्यो पनि हामीले घटाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेरौँ है, हामीले सिम्पली यहाँ के गरेछौँ त, सिम्पली हामीले यहाँ के गरेछौँ हेर्नु, प्रत्येक हामीले मेथड ल्याएको छौँ, सबै मेथड छ यहाँ। अब फाइनल सेल्स भ्यालु हामीले लियौँ। ठिक छ। सेल्स भ्यालु लिइसकेपछि यहाँ उसको चाहिँ कति कस्ट लागेको छ त सेपरेबल कस्ट त्यो हामीले घटाइदियौँ। जोइन्ट कस्ट लागेको छ भने त्यो पनि घटाइदियौँ। यहाँ उसको प्रफिट आयो र प्रफिट डिभाइड बाई सेल्स गरेर प्रफिट पर्सेन्टेज सबै मेथडमा आयो। ठिक छ। त कुनमा कति जोइन्ट कस्ट छ, जस्तै जोइन्ट कस्ट लियो त कुन मेथडमा कति जोइन्ट कस्ट हामीले एलोकेट गरेका थियौँ त
पछाडि जुन हामीले गरेका छौँ नि त्यसमा कति कति गरेका छौँ त त्यो चाहिँ यहाँ लेखिन्छ। सेभरेबल कस्ट अब सबको यति नै हुन्छ किनकि हामीले एउटा प्रडक्टको निकाल्नुपर्छ एकचोटिमा। हामीले एउटा प्रडक्टको एकचोटिमा निकाल्छौँ, अर्को प्रडक्टको अर्को यहाँ निकाल्छौँ, ठिक छ। सो त्यस्तै 4वटा मेथड लिने। यसको अब फाइनल सेल्स भ्यालु कति थियो त्यो सबमा कन्स्ट्यान्ट हुन्छ, सेभरेबल कस्ट पनि सबमा कन्स्ट्यान्ट हुन्छ, तर जोइन्ट कस्ट चाहिँ के हुन्छ त सबमा फरक फरक हुन्छ किनकि हामीले 4वटा मेथडमा जोइन्ट कस्ट एलोकेट गरेका छौँ। सो 4वटा मेथड अनुसारले कति कति जोइन्ट कस्ट एलोकेट भएको छ त्यो सबै हामीले यहाँ लेखिदिन्छौँ। त्यसपछि हाम्रो ग्रस मार्जिन आउँछ, ग्रस मार्जिन डिभाइड बाई सेल्स गरेर हाम्रो पर्सेन्टेज पनि आइहाल्छ। यति भइसकेपछि अब हामीलाई सिम्पली के भन्छ त उसले, कुड पोकेमैन have increased its operating income by change in its decision to fully process both of its intermediate product? Show your computation. अब सिम्पली यसले के भन्छ त कि फर्दर प्रोसेसिङ गर्नु राम्रो हो कि होइन। यो क्वेशनको सिम्पली मतलब त्यही हो है, ठिक छ। फर्दर प्रोसेसिङ गर्नु राम्रो हो कि होइन। अब हामीले के गर्छौँ, फर्दर प्रोसेसिङ गर्नु राम्रो हो कि होइन भन्ने कुरा बुझ्नलाई हामीले इन्क्रिमेन्टल रेभेन्यू निकाल्छौँ। अब इन्क्रिमेन्टल रेभेन्यू या त इन्क्रिमेन्टल प्रफिट कसरी निकालिन्छ त, यहाँ हेर्नुलाई इन्क्रिमेन्टल प्रफिट निकाल्नलाई सबभन्दा पहिला हामीले के गर्छौँ, इन्क्रिमेन्टल रेभेन्यू निकाल्छौँ। यही क्वेशनमा मैले तपाईँलाई सुरुमै भने कि यो क्वेशनमा तपाईँको म्याक्सिमम कन्सेप्ट त यही क्वेशनमा डिल भइहाल्छ। त्यसपछि हामी सिम्पली अगाडि बढ्न थाल्छौँ के, ठिक छ। इन्क्रिमेन्टल पहिला हामीले के लिन्छौँ, इन्क्रिमेन्टल रेभेन्यू। इन्क्रिमेन्टल रेभेन्यू, अब इन्क्रिमेन्टल रेभेन्यू कसरी आउँछ त, इन्क्रिमेन्टल रेभेन्यू कसरी आउँछ, मेरो स्प्लिट के अरे फाइनलमा रेभेन्यू कति आयो त, फाइनल सेल्स भ्यालु कति छ, मतलब फाइनल प्रोडक्ट बनिसकेपछिको सेल्स भ्यालु कति छ, ठिक छ। त फाइनल सेल्स भ्यालु माइनस स्प्लिट अफ पोइन्टको सेल्स भ्यालु यदि मैले घटाइदिएँ भने मेरो इन्क्रिमेन्टल सेल्स भ्यालु आयो कि आएन, स्प्लिट अफ पोइन्ट सेल्स भ्यालु, स्प्लिट अफ पोइन्ट सेल्स भ्यालु। अब यसरी मैले गरिदिएँ भने मेरो के आउनु भयो, यहाँ त इन्क्रिमेन्टल रेभेन्यू आउँछ हैन। त्यस्तै मैले अब यसबाट के घटाइदिनु पर्यो, इन्क्रिमेन्टल कस्ट घटाइदिनु पर्यो, इन्क्रिमेन्टल कस्ट घटाइदिनु पर्यो। इन्क्रिमेन्टल कस्ट सिम्पली के हुन्छ त फर्दर प्रोसेसिङ कस्ट नै हुन्छ है। सो इन्क्रिमेन्टल कस्ट पनि हामीले घटाइदिनुपर्छ फर्दर प्रोसेसिङ कस्टलाई। यो घटाइसकेपछि तपाईँसँग के आउँछ त इन्क्रिमेन्टल, यो घटाइसकेपछि तपाईँसँग के आउँछ, इन्क्रिमेन्टल प्रफिट आउँछ, ठिक छ। सो यो इन्क्रिमेन्टल प्रफिट या त लस आउँछ। सो हेर्नु होला, यदि इन्क्रिमेन्टल प्रफिट आएको छ भने ठिक छ, यसलाई चाहिँ फर्दर प्रोसेस गर्नुपर्छ। तर यदि इन्क्रिमेन्टल लस आएको छ भने त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ त, यसलाई चाहिँ फर्दर प्रोसेस गर्नु नराम्रो हो भनेर चाहिँ कमेन्ट लेख्न सक्छौँ, ठिक छ। यति भइसकेपछि क्वेसन नम्बर 1 सिद्धियो। यो चाहिँ लामो छ किनकि 20 मार्क्समा आइकनको इक्जाममा 2 चोटि आएको छ, हेर्नु होला तपाईँ सजेस्टेडमा। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 हेर्नुहुन्छ भने क्वेसन नम्बर 1 चाहिँ हामीले गऱ्यौँ है, क्वेसन नम्बर 1 हामीले गऱ्यौँ। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के छ त हेर्नु है, द सनसाइन ओइल कम्पनी पर्चेज क्रुड भेजिटेबल्स ओइल, इट डिफाइन्स डज रिफाइनिङ अफ द सेम, रिफाइन गर्छ। द रिफाइनिङ प्रोसेस रिजल्ट्स इन 4 प्रोडक्ट, रिफाइनिङ गरेपछि 4वटा प्रोडक्ट निस्किन्छ अरे, MNO एन्ड P 4वटा चाहिँ प्रोडक्ट निस्किन्छ। त्यसपछि यसले हामीलाई के इन्फर्मेसन दिएको छ त है, प्रोडक्ट ओ इज फुल्ली प्रोसेस्ड एट द स्पिरिट अफ पोइन्ट, ओ चाहिँ फुल्ली प्रोसेस्ड गरिन्छ अरे हैन स्पिरिट अफ पोइन्टमै। प्रोडक्ट MNO P क्यान बी इन्डिभिजुअली फर्दर रिफाइन्ड इन्टु सुपर M, सुपर N एन्ड सुपर P। मतलब प्रोडक्ट ओ चाहिँ स्पिरिट अफ पोइन्टमै कम्प्लिट छ, यसलाई चाहिँ हामीले फर्दर प्रोसेस गर्नु पर्दैन। तर MNP लाई चाहिँ फर्दर प्रोसेस गरेर सुपर M, सुपर N र सुपर P बनाउन सकिन्छ। इन द मोस्ट रिसेन्ट मन्थ मार्च 2014 द आउटपुट अफ स्पिरिट अफ पोइन्ट वाज, हामीलाई स्पिरिट अफ पोइन्टको चाहिँ आउटपुट क्वेसनमा आफै दियो है। त यो चाहिँ हामीले झन् सिम्पल हुने भयो, हामीलाई चाहिँ आउटपुट उसले आफै दियो, प्रोडक्ट M को कति, N को कति, O को कति र P को कति। त्यसपछि द जोइन्ट कस्ट अफ पर्चेसिङ द क्रुड भेजिटेबल्स ओइल एन्ड प्रोसेसिङ इट वेयर 40 लाखको चाहिँ जोइन्ट कस्ट रहेछ भन्ने कुरा पनि इन्फर्मेसन हामीलाई दियो। सजिलो छ क्वेसन। सनसाइन ह्याड नो बिगिनिङ अर एन्डिङ इन्भेन्टरीज, मतलब ओपनिङ र क्लोजिङ स्टक के पनि छैन। सेल्स अफ प्रोडक्ट ओ इन मार्च 2014 वेयर 20 लाख, ओ को चाहिँ कति सेल्स थियो अरे 20 लाख है सेल्स थियो। टोटल आउटपुट अफ प्रोडक्ट MNP वाज फर्दर रिफाइन्ड एन्ड देन सोल्ड, डाटा रिलेटेड टु द मार्च यति, मतलब सुपर N मतलब फाइनल प्रोडक्ट बनाएन जुन हामीले MN र P लाई, सुपर M, सुपर N र सुपर P मा, त्यसलाई चाहिँ हामीले फर्दर प्रोसेस गर्नलाई यति खर्च लाग्यो है। र यतिको चाहिँ हामीले के गरेका छौँ त, त्यसलाई फाइनल सेल्स भ्यालु हामीलाई दिएको छ है। मतलब यो चाहिँ हाम्रो फर्दर प्रोसेसिङ कस्ट भयो र यो हाम्रो चाहिँ फाइनल सेल्स भयो, ठिक छ। त्यसपछि सनसाइन ह्याड द अप्सन अफ सेलिङ प्रोडक्ट MNP एट द स्प्लिट अफ पोइन्ट। अब हामीलाई के भन्छ त कि सनसाइन प्रोडक्टलाई, अब सनसाइन कम्पनीले के गर्यो, यो MNP लाई फाइनल प्रोडक्ट बनायो फर्दर प्रोसेस गरेर। अब यसले के भन्छ त कि यो सनसाइन कम्पनीले MNP लाई स्पिरिट अफ पोइन्टमा पनि बेच्न सकिन्थ्यो,
ठिक छ, मैले प्रोसेस गरेँ, तर यसलाई चाहिँ स्पिड अफ पोइन्टमा पनि के थियो त, यो सेलेबल थियो, बेच्न सकिन्थ्यो यसलाई। कति कतिमा बेच्न सकिन्थ्यो त? यदि मैले प्रोडक्ट एमलाई स्पिड अफ पोइन्टमा बेचेको भए 20 लाखको मैले बेच्थेँ, एनलाई बेचेको भए 12 लाख बेच्थेँ र प्रोडक्ट पीलाई बेचेको भए मैले 28 लाखको बेच्थेँ। ठिक छ, यु आर रिक्वायर्ड टु एन्सर। अब हामीलाई के रिक्वायर्ड भनेछ त, हाउ द जोइन्ट कस्ट अफ 40 लाख वुड बी एलोकेटेड बिट्विन इच प्रोडक्ट अन्डर इच अफ द फलोइङ मेथड। के मेथड छ त? सेल्स भ्यालु एट स्पिड अफ पोइन्ट, एकदम सिम्पल। फिजिकल आउटपुटमा हामीलाई आउटपुट दिएकै छ, यसको रेसियोमा हामीले बाँडिदिन सक्छौँ। र सेल्स भ्यालु एट स्पिड अफ पोइन्टमा बन्यो भने चाहिँ हामीलाई यसको त सेल्स भ्यालु दिएकै थियो के अरे प्रोडक्ट ओ को, र हामीलाई यहाँ पनि उसको चाहिँ प्रोडक्ट एमएनपी को पनि दिएकै छ। सो सबैको सेल्स भ्यालु हामीलाई दिएको छ, यसको रेसियोमा हामीले 40 लाखलाई बाँडिदिन्छौँ। सो सेल्स भ्यालु अफ स्पिड अफ पोइन्ट, फिजिकल आउटपुट दिएको छ, यसको रेसियोमा बाँडिदिनु। एन्ड सीमा चाहिँ एस्टिमेटेड नेट रियलाइजेबल भ्यालु। त नेट रियलाइजेबल भ्यालु लिँदाखेरि हामीले के गर्छौँ, फाइनल सेल्स भ्यालु लिन्छौँ। एस्टिमेटेड नेट रियलाइजेबल भ्यालु मेथडको बेलामा हामीले के गर्छौँ त, फाइनल सेल्स भ्यालु लिन्छौँ है। सो फाइनल सेल्स भ्यालु लिने बेलामा तपाईँ एउटा कुरा के हेर्नुहोस् कि प्रोडक्ट ओ को त फाइनल सेल्स भ्यालु छैन, प्रोडक्ट ओ को फाइनल सेल्स भ्यालु छैन। सो त्यति बेला हामीले के गर्छौँ, जति सेल्स भ्यालु स्पिड अफ पोइन्टमा हुन्छ त्यही भ्यालु नै फाइनल सेल्स भ्यालु हामीले एज्युम गर्छौँ। यदि कुनै आउटपुटको कुनै प्रोडक्टको फाइनल सेल्स भ्यालु छैन भने र स्पिड अफ सेल्स भ्यालु दिएको छ भने त्यति बेला चाहिँ स्पिड अफ पोइन्टको सेल्स भ्यालुलाई नै हामी के गर्छौँ त, फाइनल सेल्स भ्यालु एज्युम गरेर जान्छौँ। सो यसरी गरेर तपाईँले गर्न सक्नुहुन्छ। मैले एस्टिमेटेड नेट रियलाइजेबल भ्यालुमा यहाँ चाहिँ यो क्वेसन नम्बर 1मा सिकाइदिइसकेँ, अब मलाई फेरि भनिराख्नु पर्दैन। अब could Sansan have increased its March 2014 operating profit by making different decisions about the further refining of product MNP? Show the effect of any changes you recommended on operating profit. यो के हो त, सिम्पली उता पनि हामीले भनेका थियौँ कि यो प्रोडक्टहरूलाई यदि मैले फर्दर प्रोसेस नगरेको भए के मैले आफ्नो प्रफिटलाई इन्क्रिज गर्न सक्थेँ त? यो चाहिँ क्वेसनमा छ। यसको सिम्पली मतलब के भयो कि यसलाई मैले फर्दर प्रोसेस गर्नु राम्रो हो कि होइन तपाईँले चाहिँ रिकमेन्ड गर्नुहोस्। त यहाँ पनि के निकाल्नुपर्छ हामीले, इन्क्रिमेन्टल प्रफिट वा त इन्क्रिमेन्टल लस। के आउँछ त, प्रफिट आयो ठिक छ फर्दर प्रोसेस गर्ने, लस आयो नगर्ने। यसलाई चाहिँ स्पिड अफ पोइन्टमै बेचेको भए राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले कमेन्ट गर्न सक्छौँ। सो क्वेसन नम्बर 2 पनि हामीले के गरौँ त, गऱ्यौँ। यसमा एकदम सिम्पल छ, मैले तपाईँलाई सबै कुरो त क्वेसन नम्बर 1मै भनिसकेको छु। यसलाई चाहिँ तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ, यति चाहिँ मलाई तपाईँहरूमाथि विश्वास छ है। त्यसपछि अब हामी जाऊँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3 चाहिँ तपाईँहरूको डिसेम्बर 2021 को लागि प्रोबाबल, ठिक छ। डिसेम्बर 2021 को लागि चाहिँ यो क्वेसन के हुनसक्छ, प्रोबाबल क्वेसन हुनसक्छ, ठिक छ। सो यसलाई एकदम ध्यान दिएर सुन्नु होला है, एकदम ध्यान दिएर सुन्नु होला। पहिला क्वेसन पढौँ, क्वेसन नम्बर 3। ABC Limited operates single chemical process to convert a single material into 3 separate item. यसले के गर्छ अरे, एउटा सिम्पल केमिकल प्रोसेस गर्छ सिंगल मेटेरियललाई 3 वटा सेपरेट आइटम बनाउनलाई है। रिफर टु हेयर एज एक्स वाई एन्ड जेड। 3 वटा आइटम बनाउँदो रहेछ। के आइटम बनाउँछ त, एक्स वाई र जेड। ओके, अल 3 इन प्रोडक्ट आर सेपरेटली साइमल्टेनियसली एट अ सिंगल स्प्लिट अफ पोइन्ट। मतलब स्प्लिट अफ पोइन्टमा चाहिँ 3वटा प्रोडक्टलाई के गर्न सकिन्छ त, आइडेन्टिफाई गर्न सकिन्छ है। प्रोडक्ट एक्स एन्ड वाई आर रेडी फर सिंगल सेल इमिडिएटली अपन स्प्लिट अफ विदाउट फर्दर प्रोसेसिङ अर एनी अदर एडिसनल कस्ट। जुन मध्ये एक्स र वाईलाई चाहिँ हामीले स्प्लिट अफ पोइन्टमै बेच्न सक्छौँ। यसलाई चाहिँ के पनि फर्दर प्रोसेस र अरू एडिसनल कस्ट चाहिँ इन्कर गरिराख्नु पर्दैन, यसलाई स्प्लिट अफ पोइन्टमै बेच्न सक्छौँ। प्रोडक्ट जेड हाउएभर इज प्रोसेस्ड फर्दर बिफोर बिङ सोल्ड। तर प्रोडक्ट जेडलाई हामीले बेच्नुभन्दा पहिला फर्दर प्रोसेस गर्नुपर्छ। देयर इज नो अवेलेबल मार्केट प्राइस फर जेड एट द स्प्लिट अफ पोइन्ट। मतलब स्प्लिट अफ पोइन्टलाई चाहिँ स्प्लिट अफ पोइन्टमा जेडलाई चाहिँ प्रोडक्ट जेडलाई हामीले बेच्न सक्दैनौँ, कुनै पनि मार्केट छैन त्यसको। द सेलिङ प्राइस कोटेड हेयर आर एक्सपेक्टेड टु रिमेन द सेम इन द कमिङ इयर। मतलब जुन यहाँ सेलिङ प्राइस दिएको छ त्यो अब आउने वर्षहरूमा पनि सेम रहन्छ अरे। During 2013 and 14, the selling price of the item and the total amount sold were, हामीलाई यसरी चाहिँ दिएको छ कति हामीले क्वान्टिटी बेचेका छौँ र कति रेटमा चाहिँ बेचेका छौँ भन्ने कुरा सबै प्रोडक्टको दियो, ठिक छ। सो एक्स र वाई र जेडको 3वटैको दियो। यस सिम्पली यदि तपाईँले बुझ्नुहुन्छ भने यो जुन 1500 पर टन छ नि, त्यो चाहिँ के होला त, हाम्रो फाइनल सेल्स भ्यालु छ। मतलब सेल्स भ्यालु एट स्प्लिट अफ पोइन्ट छ। किनकि हामीले क्वेसनमा उसले के भनेको थियो कि एक्स र वाईलाई हामीले स्प्लिट अफ पोइन्टमै विदाउट फर्दर प्रोसेसिङ र इन्करिङ एडिसनल कस्ट हामीले बेच्न सक्छौँ भनेर भनेको थियो।
सो यो के हो त सेल्स भ्यालु एट एसपी टप पोइन्ट। तर यसलाई चाहिँ हामीले एसपी टप पोइन्टमा बेच्न सक्दैनौँ, फर्दर प्रोसेस गरेर मात्रै बेच्न सक्छौँ भनेपछि यो चाहिँ के होला त फाइनल सेल्स भ्यालु होला, फाइनल सेलिङ प्राइस पर युनिट होला, हो कि होइन हो। द टोटल जोइन्ट म्यानुफ्याक्चरिङ कस्ट फर द इयर वेयर 6,25,000। यो के हो हाम्रो जोइन्ट कस्ट हो, यसलाई नै हामीले के गर्नुपर्ने हुन्छ त यहाँ एलोकेट गर्नुपर्ने हुन्छ। एन्ड एडिसनल कस्ट अफ रुपिस 3,10,000 वाज स्पेन्ड टु फिनिस द प्रोडक्ट जेड। क्वेसनमा के भनेको थियो कि प्रोडक्ट जेडलाई फर्दर प्रोसेस गर्नुपर्छ, हो त्यो फर्दर प्रोसेस गर्नलाई 3,10,000 रुपियाँ लाग्छ अरे जेडलाई फर्दर प्रोसेस गर्नलाई। देयर वेयर नो ओपनिङ इन्भेन्ट्रिज अफ एक्स वाई एन्ड जेड। एक्स वाई जेडको चाहिँ ओपनिङ इन्भेन्ट्री थिएन। एट द इन्ड अफ द इयर द फलोइङ इन्भेन्ट्रिज अफ द कम्प्लिट युनिट्स वेयर अन ह्यान्ड। 180 टन्स, वाईको चाहिँ यति र यति। देयर वाज नो ओपनिङ अर क्लोजिङ वर्क इन प्रोग्रेस। यसले के भन्यो त हामीसँग क्लोजिङ इन्भेन्ट्रीहरू चाहिँ यति छ, क्लोजिङ इन्भेन्ट्रीहरू चाहिँ यति छ भनेर भन्यो। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि जुन हामीलाई यो 6,25,000 जुन दिएको छ नि क्वान्टिटी दिएको छ नि के अरे जोइन्ट कस्ट दिएको छ, त्यसलाई हामीले कुनमा बाँड्ने त 186 टनमा मात्रै बाँड्ने कि 186 प्लस 180 जोडेर बाँड्ने, कुनमा बाँड्ने त यहाँ चाहिँ कन्फ्युजन आउँछ फेरि है। यो जुन 6,25,000 जुन हामीलाई दिएको छ त्यो चाहिँ मात्रै 186 टन लिएर बाँड्ने कि 180 प्लस 186 दुइटै जोडेर बाँड्ने, दुइटै जोडेर बाँड्ने। किन दुइटै जोडेर बाँड्ने त, किन दुइटै जोडेर बाँड्ने त किनकि हामीले जहिले पनि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँ यहाँ बुझ्नु न, जस्तै यो के हो जोइन्ट कस्ट हो, यो के हो जोइन्ट कस्ट हो है, यो के हो तपाईँको जोइन्ट कस्ट हो। जोइन्ट कस्ट केमा लाग्छ त, जोइन्ट कस्ट केमा लाग्छ, जोइन्ट कस्ट त मेरो स्प्लिट अप पोइन्टसम्म मैले जुन प्रोडक्टहरूलाई प्रोसेस गरेको हुन्छु त्यो त्यहाँसम्म लाग्ने हो होइन र। जोइन्ट कस्ट त मेरो स्प्लिट अप पोइन्टसम्म प्रोडक्टलाई प्रोसेस के अरे मेटेरियलहरूलाई प्रोसेस गर्नमा लाग्ने खर्च हो होइन कि सेल्स गर्नमा लाग्ने खर्च हो, होइन प्रोडक्सनमा लाग्ने खर्च हो भनेपछि जोइन्ट कस्ट जहिले पनि प्रोडक्सन क्वान्टिटीको अनुसारले एलोकेट हुन्छ, न कि सेल्स क्वान्टिटीको अनुसारले। प्रोडक्सन क्वान्टिटीको अनुसारले के हुन्छ त एलोकेट हुन्छ, यो कुरो चाहिँ याद राख्नु है। जोइन्ट कस्ट जहिले पनि प्रोडक्सन क्वान्टिटीको अनुसारले के गरिन्छ त एलोकेट गरिन्छ, सेल्स क्वान्टिटीको अनुसारले गरिँदैन। सो हामीले प्रोडक्सन गरेका छौँ, प्रोडक्सन यो चाहिँ याद राख्नु होला, सेल्स क्वान्टिटीको अनुसार चाहिँ गरिँदैन, प्रोडक्सन क्वान्टिटीको अनुसारले गरिन्छ। अब यहाँ हामीले सेल्स यति गऱ्यौँ ठिक छ, अब यो हामीले क्लोजिङ स्टकमा छ भने यो पनि त हामीले प्रोडक्सन गऱ्यो होला नि त, त्यही भएर त क्लोजिङ स्टकमा बचिरहेको छ होइन र। यो क्लोजिङ स्टकमा बचिरहेको छ, यसको के मतलब भयो कि मैले यो सबै प्रोडक्सन गरेँ होला, यति चाहिँ मैले सेल्स गरेँ, यो चाहिँ मेरो बाँकी छ भनेपछि मैले दुइटै प्रोडक्सन गरेको छु, त्यही भएर त मेरो केही क्लोजिङ स्टकमा बचिरहेको छ नि हो। त्यही भएर यो जुन 6,25,000 छ नि त्यसलाई चाहिँ हामीले यो 186 प्लस 180 जोडेर चाहिँ एक्सलाई एलोकेट गर्छौँ, त्यस्तै 527 प्लस 60 जोडेर वाईलाई एलोकेट गर्छौँ र जेडलाई 736 प्लस 25 जोडेर जेडलाई एलोकेट गर्छौँ। यति भइसकेपछि अब हामीलेसँग रिक्वायर्डमा उसले के मागेको छ त्यो कुरो चाहिँ हामीले हेरौँ है। कम्प्युट द कस्ट अफ इन्भेन्ट्रिज अफ एक्स वाई एन्ड जेड फर ब्यालेन्स सिट पर्पज। मतलब एक्स वाई जेडको चाहिँ इन्भेन्ट्रीको कस्ट निकाल भनेको छ, कस्ट एलोकेट गर भनेको छैन, कस्ट एलोकेट गर भनेको छैन। उसले के भनेको छ त भन्दाखेरि हामीलाई कस्ट अफ इन्भेन्ट्री निकाल, तर कस्ट अफ इन्भेन्ट्री निकाल्नलाई त हामीले पहिला जोइन्ट कस्ट त निकाल्नै पर्यो भनेपछि जसरी भए पनि हामीलाई घुमाएर त जोइन्ट कस्ट निकाल्नै पर्ने हुन्छ के, ठिक छ। एन्ड कस्ट अफ गुड्स सोल्ड फर इन्कम स्टेटमेन्ट पर्पज एज मार्च 31, 2014 युजिङ नेट रियलाइजेबल भ्यालु मेथड अफ जोइन्ट कस्ट एलोकेसन र कन्स्ट्यान्ट ग्रस मार्जिन पर्सेन्टेज एनआरभी मेथड अफ जोइन्ट कस्ट एलोकेसन। यो दुईवटा मेथडद्वारा चाहिँ हामीले के निकाल्नु पर्यो, कस्ट अफ इन्भेन्ट्री निकाल्नु पर्यो र कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु पर्यो। सो सबभन्दा पहिला हामीले रिक्वायरमेन्ट नम्बर 1 मा यहाँ हेर्नुहुन्छ भने रिक्वायरमेन्ट नम्बर 1 मा हामीले सबभन्दा पहिला के निकाल्नु पर्यो त जोइन्ट कस्ट कति एलोकेट गरेका छौँ भन्ने कुरो निकाल्नु पर्यो है। सो यहाँ हेर्नु होला एक्स वाई र जेड प्रोडक्ट लियौँ, फाइनल सेल्स भ्यालु हामीले लियौँ कतिमा हेर्नु होला है 366 छ, हामीले 186 र 180 लिएका छैनौँ, 366 लियौँ टोटल क्वान्टिटी लियौँ इन्टु 1500 सेलिङ प्राइस हामीलाई दिएको छ। त्यस्तै यहाँ पनि हामीले दुईटैलाई जोडेर लियौँ इन्टु सेलिङ प्राइस हामीलाई थाहा छ। त्यस्तै गरेर सेल्स भ्यालु आउँछ, सेल्स भ्यालु आइसकेपछि हामीले के गर्छौँ एडिसनल कस्ट कुनै छ भने हामीले घटाइदिन्छौँ किनकि हामीले नेट रियलाइजेबल भ्यालु निकाल्नु छ, एडिसनल कस्ट हामीले घटाइदिन्छौँ र अब हाम्रो नेट रियलाइजेबल भ्यालु आउँछ। नेट रियलाइजेबल भ्यालु आइसकेपछि हामीले के गर्छौँ त त्यसको रेसियोमा हामीले जोइन्ट कस्टलाई एलोकेट गर्दैछौँ 6,25,000 रुपियाँलाई, ठिक छ। त्यस्तै अर्को कुन उसले भनेको थियो कन्स्ट्यान्ट ग्रस मार्जिनमा, त कन्स्ट्यान्ट ग्रस मार्जिनद्वारा गर्नलाई हामीले सबभन्दा पहिला त्यो सेकेन्ड अनुसारले निकालौँला है। पहिले यो हेरौँ
अब यो त हामीले कस्ट निकाल्यौँ, अब हामीले के निकाल्छौँ कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई हामीले सिम्पली के बुझ्नुपर्छ भन्दाखेरि जोइन्ट कस्ट प्लस एडिसनल कस्ट, यो कुरा चाहिँ याद राख्नुलाई। कस्ट अफ गुड्स सोल्ड निकाल्न भनेको छ भने, कस्ट अफ गुड्स सोल्ड निकाल्न भनेको छ भने हामीले के जोड्छौँ त, पहिला जोइन्ट कस्ट जोड्छौँ, जोइन्ट कस्टमा सेपरेसन कस्ट मतलब एफपिसी फर्दर प्रोसेसिङ कस्ट जोड्छौँ भने हाम्रो के आउँछ त कस्ट अफ गुड्स सोल्ड आउँछ। तर यदि तपाईसँग क्लोजिङ स्टकको कस्ट छ भने, क्लोजिङ स्टक छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ कस्ट अफ क्लोजिङ स्टक घटाएर कस्ट अफ क्लोजिङ स्टक घटाइदिन्छौँ अनि बल्ल हामीसँग के आउँछ त कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट क्लोजिङ स्टक छैन भने यही दुटा जोडेर कस्ट अफ गुड्स सोल्ड आउँछ। तर क्लोजिङ स्टकको कस्ट तपाईँलाई दिएको छ भने या त क्लोजिङ स्टक छ भने तपाईँले चाहिँ क्लोजिङ स्टकको कस्ट घटाएर बल्ल कस्ट अफ गुड्स सोल्ड आउँछ। सो सेम रुल यहाँ पनि एप्लाई हुन्छ है, यहाँ हेर्नु होला। एलोकेटेड जोइन्ट कस्ट हामीले माथि यहाँ निकालिसक्यौँ, त्यो हामीले लियौँ 3वटाको। त्यसपछि एडिसनल कस्ट यो दुटामा छैन, यसको मात्रै थियो। सो यति हामीले जोडेर यो के आयो त कस्ट अफ गुड्स अवेलेबल फर सेल यति आयो। अब हामीले के गर्छौँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री मतलब क्लोजिङ स्टकको कस्ट हामीले घटाइदिन्छौँ भनेपछि कस्ट अफ इन्डिङ इन्भेन्ट्री घटायो भने हामीसँग के आउँछ त कस्ट अफ गुड्स सोल्ड आउँछ। कसरी घटाउने त, यो जुन कस्ट अफ गुड्स अवेलेबल फर सेल छ नि, कस्ट अफ गुड्स अवेलेबल फर सेल छ नि, यो चाहिँ कतिमा लागेको छ त, यो जुन कस्ट छ त्यो चाहिँ कति क्वान्टिटीको लागि लागेको छ त 366 को लागि हो। यो जुन कस्ट मेरो आयो त्यो चाहिँ कतिको लागि लागेको छ 366 को लागि। त यो कस्ट डिभाइड बाई 366 इन्टु मैले यो 180 गरेँ भने यो क्लोजिङ स्टक जुन 180 छ त्यसको आउँदैन। यहाँ हेर्नु होला है, जस्तै मेरो कति कस्ट लागेको छ त 2,33,398 डिभाइड बाई 366 इन्टु 180 गऱ्यो भने कति आउँछ 1,14,785 आयो। यहाँ हेर्नुहोस् त 1,14,785 आयो हो, त्यही त छ यहाँ, ठिक छ। सो यसरी नै तपाईँले निकाल्न सक्नुहुन्छ। र अब यो घटाइसकेपछि बल्ल तपाईँसँग के आउँछ त कस्ट अफ गुड्स सोल्ड आउँछ। सो त्यसरी नै तपाईँले अर्को मेथडमा पनि तपाईँले गर्न सक्नुहुन्छ। कस्ट एन्ड ग्रस मार्जिन मेथडमा मैले तपाईँलाई क्वेसन नम्बर 1 मै तपाईँलाई सिकाइसकेको छु। पहिला चाहिँ ग्रस मार्जिन पर्सेन्टेज निकाल्ने, कसरी निकाल्ने, टोटल रेभेन्यू माइनस टोटल कस्ट गरेर प्रफिट आउँछ, प्रफिट डिभाइड बाइ सेल्स गरेर प्रफिट पर्सेन्टेज आउँछ। र सेल्स भ्यालुबाट पहिला के घटाउने, पहिला प्रफिट घटाउने, त्यसपछि जुन एलोकेटेड के अरे सेपरेसन कस्ट घटाउने मतलब एफपिसी घटाउने, त्यसपछि आफै एलोकेटेड कस्ट आउँछ भनेपछि हामीले क्वेसन नम्बर 3 पनि गऱ्यौँ। त्यसपछि जब हामीले क्वेसन नम्बर 4 पनि तपाईँको इक्जाममा 20 मार्क्समा आएको छ। क्वेसन नम्बर 4 पनि के आएको छ त 20 मार्क्समा आएको थियो आइक्यानको इक्जाममा है। सो यसलाई पनि तपाईँले ध्यान दिएर सुन्नुहुन्छ। जम इन अ केमिकल मैन्युफैक्चरिंग कंपनी 3 प्रोडक्ट ABC इमर्ज एट अ सिंगल स्प्लिटर पॉइंट इन डिपार्टमेंट P, ठीक छ। डिपार्टमेंट P मा चाहिँ के हुँदो रहेछ त सिंगल स्प्लिटर पोइन्टमा 3वटा प्रोडक्ट ABC चाहिँ बन्दो रहेछ। प्रोडक्ट A इज फर्दर प्रोसेस्ड इन डिपार्टमेंट Q, प्रोडक्ट B इन डिपार्टमेंट R एंड प्रोडक्ट C इन डिपार्टमेंट S। सो हामीले सबभन्दा पहिला के बुझ्यौँ कि प्रोडक्ट P मा ABC के हुँदो रहेछ त इमर्ज हुँदो रहेछ स्प्लिटर पोइन्ट मतलब प्रोडक्ट P मा लागेको खर्च मात्रै हाम्रो लागि के हुन्छ त जोइन्ट कस्ट हुन्छ, किनकि स्प्लिटर पोइन्टमा त आएर प्रोडक्टहरू सेपरेटली आइडेन्टिफिएबल भइहाल्छ नि त। त्यहाँसम्म सेपरेटली आइडेन्टिफिएबल नभएसम्म जति हाम्रो खर्च लागेको होला त्यो नै हाम्रो लागि के हो त जोइन्ट कस्ट हो, अरू चाहिँ हुँदैन है। त्यसपछि प्रोडक्ट A लाई चाहिँ हामीले फर्दर प्रोसेस गर्छौँ डिपार्टमेन्ट Q मा, B लाई चाहिँ डिपार्टमेन्ट R मा र प्रोडक्ट C लाई चाहिँ डिपार्टमेन्ट S मा फर्दर प्रोसेस गर्छौँ। There is no loss in further processing of any of 3 product. The cost of data for the month are यति। Cost of raw material introduced in department P मा चाहिँ लागेको खर्च कति हो त 12,68,800, यो के हो हाम्रो लागि जोइन्ट कस्ट हो। डाइरेक्ट वेज डिपार्टमेन्टमा P, Q, R र S छ, यति चाहिँ सबैमा के भएको छ त खर्च लागेको छ। सो यो के होला फर्दर प्रोसेसिङ कस्ट हो है, यो के हो त फर्दर प्रोसेसिङ कस्ट हो। P मा हामीले कुन डिपार्टमेन्टलाई गरेर लागेको, P मा चाहिँ यति वेज लागेको छ भनेपछि यो प्लस यो गर्यो भने हाम्रो के आउँछ त जोइन्ट कस्ट आउँछ। त्यसपछि फ्याक्ट्री ओभरहेड अफ 4,64,000 आर टु बी अपर्सन्ड टु द डिपार्टमेन्ट्स अन द डाइरेक्ट वेज बेसिस मतलब यति चाहिँ फ्याक्ट्री ओभरहेड पनि लागेको छ। तर त्यसलाई चाहिँ हामीले के गर्छौँ यो जुन डिपार्टमेन्टहरूको जति भ्यालु छ नि हो त्यसको रेसियोमा चाहिँ हामीले के गर्छौँ त्यो सबैलाई खर्च बाँड्दिन्छौँ। ड्युरिङ द मन्थ अन्डर डिफरेन्स द कम्पनी सोल्ड अल 3 प्रोडक्ट आफ्टर प्रोसेसिङ देम फर्दर फाइनल प्रोडक्ट चाहिँ हामीले बनाएर त्यसलाई यति क्वान्टिटी सोल्ड गऱ्यौँ र यति सेलिङ प्राइस चाहिँ हामीले यति प्राइसमा हामीले बेच्यौँ। देयर इज नो ओपनिङ अर क्लोजिङ स्टक इफ दिस प्रोडक्ट वेयर सोल्ड एज स्प्लिटर पोइन्ट, यदि स्प्लिटर पोइन्टमा बेचेको भए द्याट इज विदाउट फर्दर प्रोसेसिङ द सेलिङ प्राइस वुड ह्याभ बिन यति र
10 मतलब स्पिड अप पोइन्टमा बेचेको भए हामीले सेलिङ प्राइस चाहिँ 20, 22 र 10 हुन्थ्यो एबिसीको, ठिक छ। तर फर्दर प्रोसेस गरेपछि हामीले कतिमा बेचिरहेको छौँ? 32 मा, 24 मा र 16 रुपियाँमा। अब हामीलाई रिक्वायरमेन्ट के भनेको छ? प्रिपेयर अ स्टेटमेन्ट सोइङ द एप्रोर्सनमेन्ट अफ जोइन्ट कस्ट टु जोइन्ट प्रोडक्ट। एकदम सिम्पल छ, हामीलाई क्वान्टिटी उसले दिएको छ। यहाँ चाहिँ हामीलाई उसले मेथड भनेन है, कुन मेथड छ भनेको चाहिँ हामीलाई मेथड भनेन। सो अब हामीले के गर्छौँ, यहाँ हेर्छौँ है। पहिला हामीले के गर्छौँ त? जोइन्ट कस्ट हामीले एलोकेट गरिदिन्छौँ। सो यहाँ हेर्नु ल, हामीसँग आउटपुट थाहा छ सबैको, फाइनल आउटपुट ठिक छ। सेलिङ प्राइस पनि हामीलाई थाहा छ 20, 22 र 10 हैन। यदि हामीलाई कुनै पनि भनेन भने, यदि हामीलाई कुनै पनि मेथड भनेन भने यहाँ चाहिँ हामीले के गर्छौँ त? सेल्स भ्यालु एट स्पिड अफ पोइन्टमा बाँडिदिन्छौँ। सेल्स भ्यालु एट स्पिड अफ पोइन्टमा कस्टलाई एलोकेट गरिदिन्छौँ। सो यहाँ हेर्नु होला, सेल्स भ्यालु आयो यहाँ स्पिड अफ पोइन्टको, किनकि हामीले सेलिङ प्राइस कसको ल्याएको छौँ? 20, 22 र 10। स्पिड अफ पोइन्टको सेल्स भ्यालु ल्याएको छौँ, सेलिङ प्राइस ल्याएको छौँ। सो यो लिएपछि सेल्स भ्यालु आउँछ। यो सेल्स भ्यालुको रेसियोमा हामीले के गर्छौँ त? जोइन्ट कस्टलाई बाँडिदिन्छौँ। अब जोइन्ट कस्ट निकाल्ने कसरी भन्ने कुरा म तपाईँलाई अहिले एकछिनमा भन्छु, ठिक छ। सेकेन्डमा के क्वेसन छ त? प्रिपेयर अ स्टेटमेन्ट सोइङ प्रोडक्ट वाइज एन्ड टोटल प्रफिट फर द मन्थ अन्डर डिफरेन्स एज द कम्पनी करेन्ट पोलिसी। मतलब प्रोडक्ट वाइज चाहिँ तपाईँले प्रोडक्ट के देखाउनु पऱ्यो त? प्रफिट देखाउनु पऱ्यो। त हामीले सिम्पली के गर्छौँ? प्रोडक्ट वाइज देखाउनु पऱ्यो भने एबिसी लिन्छौँ। यसको आउटपुट त भइहाल्यो, फाइनल सेल्स भ्यालु हाम्रो चाहिँ यति यति आउँछ। यो फाइनल सेल्स भ्यालु हो। आउटपुट हामीलाई थाहा थियो, फाइनल सेलिङ प्राइस हामीलाई दिएको छ उसले। सो यो इन्टु मल्टिप्लाई गरेर हाम्रो फाइनल सेल्स भ्यालु आउँछ। फाइनल सेल्स भ्यालु आइसकेपछि जोइन्ट कस्ट हामीले घटाइदिन्छौँ, ठिक छ। जोइन्ट कस्ट हामीले घटाइदिन्छौँ। त्यसपछि जे फर्दर प्रोसेसिङ कस्ट छ त्यो पनि हामीले घटाइदिन्छौँ। यो घटाएपछि हाम्रो के आउँछ त? प्रफिट वा त लस हामीसँग आइहाल्छ। यो पनि प्रोडक्ट वाइज प्रफिट वा त लस हामीले देखायौँ। सी नम्बरको क्वेसन के छ? थर्डमा क्वेसन, वाट प्रोसेसिङ डिसिजन सुड हेभ बिन टेकन टु इम्प्रुभ द प्रफिटेबिलिटी अफ द कम्पनी। अब तपाईँले के गर्नुहोस्, तपाईँले फर्दर प्रोसेस गरेपछि कति प्रफिट आयो र अहिले चाहिँ कति प्रफिट छ, स्पिड अफ पोइन्टमा कति प्रफिट छ, त्यो कुरो चाहिँ तपाईँले हेर्नुहोस् र कसलाई चाहिँ फर्दर प्रोसेस गर्ने कसलाई नगर्ने भन्ने कुरो चाहिँ तपाईँले देखाइदिनुहोस्, ठिक छ। त्यसपछि क्यालकुलेट द प्रोडक्ट वाइज एन्ड टोटल प्रफिट एराइजिङ फ्रम यर रिकमेन्डेसन इन थर्ड एबोभ। मतलब तपाईँले जुन माथि रिकमेन्डेसन निकाल्नुभयो त्यो अनुसारले चाहिँ कति प्रफिट हुन्छ त त्यो कुरो निकाल्नुहोस् हैन। यहाँ हेर्नु होला है, प्रोसेसिङ डिसिजन। अब तपाईँले यहाँ यो त भाषामा लेखेको छ, तपाईँले चाहिँ बनाएर देखाउनु होला है। कुनलाई चाहिँ फर्दर प्रोसेस गर्ने कुनलाई नगर्ने भन्ने कुरो तपाईँले बनाएर आफै आउँछ कि तपाईँले चाहिँ यो केही लेख्नै पर्दैन। थर्ड र फोर्थको रिक्वायरमेन्ट आफै फुलफिल हुन्छ। तपाईँ एक्चुअली बनाउनुहोस् पहिला, ठिक छ। अब जोइन्ट कस्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरो छ है। जोइन्ट कस्ट कसरी निकाल्ने भन्ने कुरो छ। सो सबभन्दा पहिला जोइन्ट कस्ट र प्रोसेसिङ कस्ट कसरी निकाल्ने त? जोइन्ट कस्ट र प्रोसेसिङ कस्ट कसरी निकाल्ने भन्ने कुरो छ। सो यहाँ हेर्नु होला है, यहाँ हेर्नु होला, जोइन्ट कस्ट र प्रोसेसिङ कस्ट कसरी निकाल्ने त? यहाँ हेर्नुहुन्छ तपाईँ। सबभन्दा पहिला हामीले के गर्छौँ, यहाँ कुन कुन डिपार्टमेन्ट छ हामीसँग? प्रोडक्ट पी, प्रोडक्ट क्यू र आर र एस, यो चारवटा डिपार्टमेन्ट छ। प्रोडक्ट के अरे डिपार्टमेन्ट पीमा लागेको जति पनि खर्च छ त्यो मात्रै हाम्रो लागि के हुन्छ त? जोइन्ट कस्ट हुन्छ। किनकि यो प्रोडक्ट पी भइसकेपछि हाम्रो सबै प्रोडक्ट के छ? सेपरेटली आइडेन्टिफिएबल छ। सो प्रोडक्ट पीमा लागेको खर्च मात्रै हाम्रो लागि के हुन्छ त? जोइन्ट प्रोसेसिङ कस्ट हुन्छ। सो यसमा र मेटेरियलको कस्ट कति लागेको छ त? र मेटेरियलको कस्ट, र मेटेरियलको कस्ट यसमा कति लागेको छ? 12,68,800 यसमा कस्ट लागेको छ। यसमा चाहिँ के पनि र मेटेरियलको कस्ट लागेको छैन। त्यसपछि यसमा वेजेस कति लागेको छ त? वेजेस कति लागेको छ? यहाँ हेर्नु होला है, तपाईँले क्वेसनमा वेजेस तपाईँको कति लागेको छ त? यहाँ हेर्नु होला है। र मेटेरियल कति लागेको छ त डिपार्टमेन्ट पीमा? डिपार्टमेन्ट पीमा कति र मेटेरियल लागेको छ? 12,68,800। वेजेस कति लागेको छ डिपार्टमेन्ट पीमा? 3,84,000। सो 3,84,000। त्यस्तै वेजेस त इन्डियनमा पनि लागेको छ। यसमा चाहिँ लागेको छ 96,000। यो फर्दर प्रोसेसिङ कस्ट निकाल्नलाई, किनकि एलाई चाहिँ क्यूमा, बीलाई आरमा र सीलाई चाहिँ एसमा गरेर फर्दर प्रोसेस गरेको छ। त डिपार्टमेन्ट क्यूमा जति पनि खर्च लागेको होला त्यो चाहिँ ए को फर्दर प्रोसेसिङ कस्ट हो। डिपार्टमेन्ट आरमा जति खर्च भएको छ त्यो बी को फर्दर प्रोसेसिङ कस्ट हो। यसरी चाहिँ बुझ्नु होला है। सो 96,000 भयो। त्यस्तै यसको चाहिँ 64,000 छ र यसको छ 36,000। त्यसपछि अब हामीले फ्याक्ट्री ओभरहेडलाई पनि के गर्नु पर्यो त? बाँड्नु पर्यो। जुन 4,64,000 को फ्याक्ट्री ओभरहेड हामीलाई जुन यसले भनेको छ त्यसलाई पनि हामीले के गर्नु पर्यो त? बाँड्नु पर्यो। कसको अनुसारले बाँड्नु पर्यो त? डाइरेक्ट वेजको बेसिसमा बाँड्नु पर्यो। उसले भनेकै छ, ठिक छ। सो यसको बेसिसमा हामीले के गर्छौँ? बाँडिदिन्छौँ। त फ्याक्ट्री ओभरहेडलाई हामीले बाँड्छौँ यो वेजेसको बेसिसमा। त कति कति आउँछ? यो चाहिँ 3,07,200 यो आउँछ। त्यसपछि 76,800 यो आउँछ। 51,200 यो अनि 28,800 यो आउँछ, ठिक छ। अब डिपार्टमेन्ट पी को सबै खर्चलाई जोड दिएपछि यो कति आउँछ त?
60,000। यो नै के हो हाम्रो त, यो नै के हो हाम्रो जोइन्ट कस्ट हो। यो नै हाम्रो के हो त, जोइन्ट कस्ट हो। यसलाई नै हामीले के गर्नुपर्छ त, एलोकेट गर्नुपर्छ प्रोडक्टहरूमा। ठिक छ। र यो के हो त, यो कति आउँछ, यो 1,72,800। यो के हो त, यो हो एफपिसी फर्दर प्रोसेसिङ कस्ट अफ ए। त्यस्तै यहाँ चाहिँ आउँछ तपाईँको 1,15,200। यो के हो, एफपिसी अफ बी। र यो चाहिँ के हो त, एफपिसी, यो कति आउँछ अमाउन्ट, 64,800। यो के हो त, एफपिसी अफ मतलब फर्दर प्रोसेसिङ कस्ट अफ सी। ठिक छ। जसलाई चाहिँ हामीले फर्दर प्रोसेसिङ कस्ट भनौँ, एडिसनल कस्ट भनौँ, सेपरेबल कस्ट भनौँ, होइन, जे भने पनि भयो। ठिक छ। सो यति बुझिसकेपछि हामीले क्वेसन नम्बर 4 पनि गऱ्यौँ। क्वेसन नम्बर 4 गरिसकेपछि अब हामीसँग त्यस्तो खासै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यसमा छैन है। त्यस्तो खासै एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यसमा छैन। सो मेरो अनुसारले त त्यही एउटा इम्पोर्टेन्ट, त्यही 4वटा क्वेसन चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लागेको थियो। ठिक छ। र अझै पनि यसमा क्वेसनहरू छ एउटा दुईवटा चाहिँ जुन क्वेसनहरू चाहिँ मलाई डिस्कस गर्नुपर्ने छ, तर आज चाहिँ नगरौँ। हामी अर्को भिडियोमा जोइन्ट एन्ड बाई प्रोडक्टको अझै पनि क्वेसनहरू ल्याएर, एडिसनल क्वेसनहरू ल्याएर हामीले प्र्याक्टिस गर्छौँ। सो आजलाई हामीले यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। र यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज साथीभाइहरूलाई चाहिँ सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, बेल बटनलाई थिच्न नबिर्सनु होला है। र मलाई आशा छ कि तपाईँहरूले चाहिँ यस्तै लभ र सपोर्ट दिनुहुन्छ है। र यदि तपाईँहरूको मनमा कुनै क्वेरी छ भने कमेन्ट गरेर सोध्नु होला। र कुनै टपिकमा या त कुनै च्याप्टरको भिडियो चाहियो भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। म पक्कै पनि बनाउने नै छु। सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच।